सबैलाई जय मसीह फेरि पनि। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ सम्पूर्णलाई हाम्रो परिवारमा तपाईँलाई स्वागत गर्न चाहन्छु। मौसम अहिले परिवर्तन भएको छ, त्यो भएर अहिले नोभेम्बर हामी लास्ट विकमा छौँ। मौसम परिवर्तन सिजन चेन्ज भएको कारणले गरेर हिजो गर्मी थियो, आज जाडो हुँदैछ। अनि जसरी यो समय परिवर्तन हुन्छ हामीलाई यो कुराले जीवनमा केही कुरा पाठ सिकाइरहेको हुन्छ। प्रकृतिले पनि हामीलाई जीवनमा केही एउटा लेसन सिकाइरहेको हुन्छ। हिजो देखेको रुख हेर्दाखेरि लहलह हेर्दाखेरि कति रमाइलो कति राम्रो रुख, तर आज हेर्दा उजाड तपाईँले देख्नुहुन्छ। आज हेर्दा त्यो रुख तपाईँले यस्तो धेरै नराम्रो देख्नुहुन्छ ताकि तपाईँलाई हेर्नु मन लाग्दैन। हाम्रो लाइफमा पनि सिजन हुन्छ। के हुन्छ अरे? सिजन हुन्छ। हाम्रो लाइफमा सिजन भएको कारणले गरेर हामी पनि त्यो सिजन भएर जानुपर्छ। धेरै ऋतुहरू हाम्रो जीवनमा आउन सक्छ, तर आए तापनि त्यो ऋतुसँग हामीले लड्नु सिक्नुपर्छ। जसरी एउटा रुख हेर्नुहोस्, जाडो महिनामा स्थिर रहन्छ, हाँगा नभए तापनि पत्ता नभए तापनि, तर त्यो रुख स्थिर रहन्छ। उसको सुन्दरता हराए तापनि जब त्यो स्थिर रुख रहन्छ नि, पछि त्यसको सुन्दरता आफै निस्किँदै आउँछ। आज हामी संसारमा छौँ प्रिय, म तपाईँलाई भन्छु, सायद तपाईँको अहिले जीवन राम्रो छ होला, तपाईँको अहिले परमेश्वरसँगको सम्बन्ध या आत्मिक जीवन सबै आलास ठिकै छ होला। चराहरू यता गीत गाइरहेको छ, छोराछोरीहरू यता राम्रो छ, पति राम्रो छ, सबै कुरा राम्रो भएको तपाईँले अहिले देखिराख्नु भएको छ होला। तर जब एउटा समय ऋतु आउँछ नि, त्यो सबै मानिसहरू भएर जानुपर्छ। तपाईँले त्यो भोगेर जानुपर्छ। मैले भने हामी क्रिस्चियन हुँदा सबै हाम्रो राम्रो हुन्छ भन्ने होइन, अब फेरि मलाई फापेन भन्ने कुरा छैन। हामी सबै संसारमा हुँदाको एउटा भाग हो, सुन्नुहुन्छ? एउटा भाग हो। त्यो भाग चाहिँ हामीले खानु नै पर्छ, लिनु नै पर्छ। बाइबलले भन्छ, तपाईँले प्रकाशको पुस्तक 22 हेर्नु भने पाउनुहुन्छ, स्वर्गमा राति हुँदैन। के हुँदैन? राति हुँदैन। रात भनेको चाहिँ के हो भने तपाईँले यसलाई फिगरेटिभ पनि लिन सक्नुहुन्छ, और लिटरल रात पनि तपाईँ लिन सक्नुहुन्छ। रात भनेको अन्धकारको समय, तपाईँको अप्ठ्यारो दिनहरू, तपाईँको नराम्रो दिनहरू, खराब दिनहरू रात भन्न सक्छौँ हामी। तर स्वर्गमा चाहिँ रात हुँदैन भनेको कारण किन स्वर्गमा रात हुँदैन भने, किनभने स्वर्गमा शैतान हुँदैन। आमेन। तर संसारमा शैतान छ। हामी संसारमा छौँ, तर हामी संसारको होइनौँ, हामी स्वर्गको हौँ। तर संसारमा हामी भएको कारणले गर्दाखेरि यहाँनिर शैतानको पनि उपस्थिति भएको कारणले गरेर आज हामी त्यो बाटो भएर हामी सबैजना मानिसहरू जानुपर्छ। कतिजना मानिसहरू जब प्रभु पाउँछ राम्रो हुन्छ। जब राम्रो हुँदाखेरि उनीहरूको जीवनमा अचानक केही बाधाहरू आउँछ, आउनु बित्तिकै उनीहरू चन्द्रायन गर्छ या ब्याकस्लाइड हुन्छ, प्रभु छाड्छ। अनि उनीहरूले प्रश्न गर्छ, अनि उनीहरूले भन्ने गर्छ, आहा त्यो मान्छेलाई फाप्यो। क्रिस्चियन हुँदाखेरि मलाई चाहिँ फापेन। क्रिस्चियन फाप्ने र नफाप्ने हुँदैन प्रिय। अनि फेरि कतिजना क्रिस्चियनहरूको यो भनाइ छ, त्यो राम्रो पनि होइन भनाइ। कसैले कुखुरा पाल्दाखेरि फर्स्ट आउँछ, कुनको मर्छ। यदि तपाईँले बिजनेस गर्दै हुनुहुन्छ, कुखुरा पाल्नुहुन्छ भने तपाईँको हातमा आशिष छ, परमेश्वरले त्यो कुरामा फस्टाउनुहुन्छ। फाप्ने र नफाप्ने कुरा परमेश्वरको राज्यमा हुँदैन, त्यो चाहिँ अन्य जातिको मात्रै हो। किनभने हामी संसारमा भएको कारणले गरेर त्यो घटी भएर हामी जानुपर्छ, त्यो स्थानबाट सबै मानिस जानुपर्छ। हामी सबैको एउटा भाग हो, त्यो भाग चाहिँ हामीले लिनु नै पर्ने हुन्छ। त्यसैले गरेर यहाँनिर हामी सबैभन्दा पहिले भजन सङ्ग्रह हामी जाउँ। भजन सङ्ग्रह पुस्तक 16:7 भन्छ, I will bless the Lord who has given me counsel. My heart always instruct me in the night season. In the night season. यो नाइट सिजन भनेको चाहिँ एउटा अन्धकारको समय। मैले अघि नै भने, इट माइट बी हुनसक्छ लिटरल नाइट अँध्यारो, और इट माइट बी अर्को अँध्यारो भनेको चाहिँ जुन तपाईँ जीवनमा भएर जानुहुन्छ नि, त्यसलाई चाहिँ नाइट सिजन भन्छ। अँध्यारो सिजन भएर, अँध्यारो घडी भएर तपाईँ जानुपर्ने हुन्छ। हाम्रो जीवनमा कहिलेकाहीँ सायद हुनसक्छ आफ्नो गल्तीले, या हुनसक्छ
एउटा स्पिरिचुअल वारफेयर भनेको चाहिँ आत्मिक लडाइँ हुनसक्छ। त्यो स्थान भएर हामी जानुपर्छ। आफ्नो खराब चुनावको कारणले गरेर सायद तपाईँको जीवनमा त्यो विघ्न बाधा, त्यो अप्ठ्यारो परिस्थिति आउन सक्छ। या कोही बेला परमेश्वरले हामीलाई आफ्नो लेभल, स्तर बढाउनको लागि परमेश्वरले हामीलाई त्यो बाटो भएर लानुहुन्छ। त्यो भएर जब परमेश्वरले इजरायलीहरूलाई परमेश्वरले मिस्र देशबाट निकाल्नुभयो, उनीहरूको गन्तव्य र लक्ष्य चाहिँ के थियो भने कनान देश, जुन चाहिँ प्रतिज्ञाको देश, जहाँ दुध र मह बगिराख्ने, फ्लोइङ विथ मिल्क एन्ड हनी भनेको चाहिँ प्रशस्तको एबन्डेन्स, प्रशस्तको देशमा। तर परमेश्वरले भन्नुभएन, जब तिमीहरू जान्छौ जाँदाखेरि शत्रुहरू बिचमा आउँछ, त्यसलाई सामना गर्नुपर्छ, परमेश्वरले भन्नुभएन। तर जब उनीहरूको यात्रा सुरु भयो, सुरु हुनु बित्तिकै उनीहरूको अगाडि खडा के भयो? लाल समुद्र। त्यति मात्र होइन, उनीहरूको अगाडि धेरै राज्यहरू खडा भयो। त्यो राज्यहरू सबै नागेर मात्र कनान देशमा छिर्नु पर्थ्यो। त्यसैले म तपाईँलाई भन्छु, परमेश्वरले तपाईँको लागि एउटा ड्रिम्सहरू राख्नुभएको छ। तपाईँको भविष्य उज्जवल छ ख्रीष्टमा। तर त्यो भविष्यमा पुग्नुको लागि परमेश्वरले बिचमा हामीलाई शिक्षा सिकाउनको लागि बिचमा धेरै कुराहरू हाम्रो जीवनमा अप्ठ्यारो कुराहरू आइलाग्छ। तर अप्ठ्यारो कुराहरू आइपरे तापनि इजरायलीहरू आफैले लड्नु परेन, तर परमप्रभुले इजरायलीद्वारा परमेश्वरले लड्नु भएको छ। सबैले भन्नुहोस् त आमेन। सायद तपाईँ आज के त्यो स्थान भएर जाँदै हुनुहुन्छ, अप्ठ्यारो परिस्थिति भएर जाँदै हुनुहुन्छ, जुन अप्ठ्यारो परिस्थितिले तपाईँको जीवनलाई धेरै हानि गरिरहेको छ। तपाईँको व्यक्तिगत जीवन, तपाईँको परिवार, या तपाईँको समाजलाई, या तपाईँको इनर कन्साइनलाई गाह्रो पारिरहेको छ। म तपाईँलाई भन्छु, परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ। सायद तपाईँलाई लाग्छ होला यो समस्या मलाई मात्र हो संसारमा, अरू कोलाई पनि छैन। परमेश्वरले बुझ्नुहुन्न, परमेश्वरलाई थाहा छैन म यस्तो स्थिति भएर गइरहेको छु। परमेश्वरले तपाईँको शिरको केसधरि गन्ती गर्नुहुन्छ। छोरी हो, आज कतिजनाले कपाल कोरेर आउनुभयो, कतिवटा लट्टा फुट्यो, कतिवटा कपालहरू झऱ्यो। सायद त्यो तपाईँलाई थाहा छैन होला। नो वान काउन्ट हो, किन भन्नुहोस् त, कसले पनि गन्ती गर्न सक्दैन, तर परमेश्वरले गन्ती गर्नुहुन्छ। प्रभु यीशुले भन्नुभयो, मेरो इच्छा बिना एउटा भगेरा पनि जमिनमा खस्दैन। परमेश्वरले जति पनि तपाईँको जीवनमा गर्नुहुन्छ नि, हरेक कुरा अन्तिममा ब्याडबाट उहाँले गुड निकाल्नुहुन्छ। सबैले भन्नुहोस् त आमेन। ब्याडबाट पनि उहाँले गुड निकाल्नुहुन्छ। त्यसैले बाइबलले भन्छ, वाट एभर यु डु सेल प्रस्पर, इभन समटाइम योर मिस्टेक विल प्रस्पर। तपाईँ कोही बेला गल्ती तपाईँले गर्नुहुन्छ, त्यसमा पनि परमेश्वरले प्रस्पर गर्नुहुन्छ। आफूलाई कन्डेम नगर्नुहोस्। हामीले बाइबललाई हेऱ्यौँ भने हाम्रो पिता अब्राहमदेखि लिएर हामीले प्रेतहरूसम्म हामीले हेऱ्यौँ भने उनीहरू पनि धेरै रातको घडीबाट गएको छ, उनीहरू पनि अन्धकारको घटीबाट हिँडेको छ, उनीहरूको जीवनमा पनि नराम्रो परिस्थितिहरू आएको छ। तर आए तापनि उनीहरू विश्वासबाट कहिले पनि तर्केन, तर विश्वासमा उनीहरू सङ्घर्ष गरिराखे। तपाईँलाई थाहा छ दानिएलले के गल्ती गरेको थियो? केही पनि गल्ती गरेको थिएन, तरै पनि दानिएललाई सिंहको खोरमा फालिएको छ। अनि सिंहको खोरमा दानिएललाई फाल्दाखेरि तर परमेश्वरले दानिएललाई बचाउनु भयो। हामी दानिएलको पुस्तकमा जाउँ त, यहाँबाट हामी के रहस्य हामी हेर्छौँ। दानिएल 6 को हामी 21देखिसम्म जाउँ। दानिएलले उत्तर दिए, महाराजा अमर रहून्, मेरो परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूको मुख थुनिदिनु भयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष ठहरिए। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। राजा अत्यन्तै खुसी भएर दानिएललाई खोरबाट निकाले र आज्ञा दिए। अनि जब दानिएल खोरबाट निकालिए तिनमा कुनै पनि चोट पाइएन, किनकि तिनले आफ्ना परमेश्वरमाथि भरोसा गरेको थिए। नबुकदनेस्सरको समयमा नि फर्स्ट एम्पायर, जुन एम्पायर भनेको संसार चलाउँथ्यो, एकजना मानिसले संसार चलाउँथ्यो, तर यहाँ आज देशलाई एउटा मान्छेलाई मात्र आँक्छ। त्यो समयमा दानिएलको समयमा नबुकदनेस्सर चाहिँ एउटा एम्पायर थियो, उसले सबै साम्राज्य चलाउँदथ्यो। त्यो समयमा उनीहरूको एउटा पनिसमेन्ट के थियो भने, दण्ड के थियो भने सिंहको खोरमा लाइने।
जब दानियललाई सिंहको खोरमा आरोप लगाएर सिंहको खोरमा लगाए नि, लगाउँदाखेरि दानियललाई कुनै पनि हानि भएन। बाइबलले भन्छ दानियललाई कुनै पनि चोट भएन। तर सुन्नुहोस्, जो मानिसले आरोप लाए नि, आरोप लाउने व्यक्तिको श्रीमती अनि नानीहरू जब राजाले हुकुम गरे नि, राजाले हुकुम गरेर जब सिंहको खोरमा लगाए नि, त्यो तिनीहरूको भुइँमा खुट्टा नपुग्दा नै सिंहले झम्टेर हड्डी समेत राखेन, कराम कुरुम खाइदिए भन्छ। तर यता हेर्नुहोस् त, दानियल जो चाहिँ 1 मिनट पनि होइन, तर रातैभरि बसेको छ, तर पनि परमेश्वरले दानियललाई सुरक्षा गर्नुभयो। कराम कुरुम। पास्टर केशव मेरो अत्यन्तै मिल्ने साथी हुनुहुन्छ। धेरै जस्तो बोल्ने भनेको म उहाँसँग हो। धेरै समय लामो बातचित हुन्छ, भयो भने घन्टौँ घन्टा बित्छ। एकचोटि जब मेरो ससुराली घरमा हामीले बट्टै चरा पोलेर खाइरहेको थियौँ। अनि पोलेर खाँदाखेरि मेरो चाहिँ बानी भएछ हड्डी नखाने, मासु मात्रै खाने। अनि म चाहिँ बट्टै चरा यत्रो त हुन्छ, क्रिस्चियन मासु भन्छ त्यसलाई। अनि निकालेर खाइरहेको थिएँ। पास्टर केशवले, पास्टर चाहिँ तपाईँलाई नआउँदो रहेछ खानु, यसरी खानुपर्छ भनेर उहाँले खानुभएको थिएँ। तपाईँको खुट्टा धरि राख्नु भएन, कराम कुरुम खानुभयो। अनि मलाई याद भयो, सिंहले पनि जो आरोपी थियो, आरोप लाउने व्यक्ति थियो, अनि उसको सन्तानहरू थियो, तिनीहरूलाई पनि पास्टर केशवज्यूले त्यो बट्टै चरा पोलेको कराम कुरुम खाएको जस्तो तिनीहरूलाई पनि खाइदियो। अब हेर्नुहोस्, हामीले यहाँनिर रहस्य के भेटाउँछौँ भने, जब तपाईँलाई कोही बेला तपाईँले गल्ती गर्नुहुन्न, तर गल्ती नगरे तापनि कोही बेला तपाईँले आफूलाई सिंहहरूको खोरमा तपाईँले आफूलाई भेटाउनुहुन्छ, हो किन भन्नुहोस् त? यहाँ सिंहको चित्र चाहिँ के हो? शैतान। कोही बेला तपाईँलाई लाग्छ, अरे मैले केही पनि गल्ती गरेको छैन, मैले के पो काम बिगारेँ होला, तर म आज शैतानको इलाकामा छु। चारैतिर तपाईँले आफूलाई अन्धकारमा भेटाउनुहुन्छ, चारैतिर तपाईँको अन्धकार तपाईँले भेटाउनुहुन्छ। त्यो बेला के गर्ने? जुन रहस्य दानियलले हामीलाई सिकाएको छ, त्यो रहस्य आज हामी प्रत्येकले सिक्नुपर्छ। जब अन्धकारको समयमा, जब अन्धकारको घटीमा तपाईँ हुनुहुन्छ, जब रातको समयमा तपाईँ हुनुहुन्छ, त्यो बेला के गर्ने? त्यो बेला तपाईँले परमेश्वरमाथि भरोसा गर्ने। सबैले भन्नुहोस् त आमेन। परमेश्वरमाथि भरोसा गर्ने। हामी सबै मान्छे, मैले भने तपाईँको अहिले लाइफ राम्रो छ, आई नो, मलाई चर्च थाहा छ स्थिति, तपाईँको धेरै जस्तो तपाईँको जीवन धेरै राम्रो छ, अहिले केही पनि भएको छैन। तर एक दिन समय आउँछ, हामी त्यो बाटो भएर जानुपर्छ। परमेश्वरले हामीलाई माथिल्लो स्थान, पोजिसन होस् या हामीलाई कुनै पनि टाइटल होस्, परमेश्वरले दिन चाहनुहुन्छ। त्यो स्थानमा जानुको लागि हामी त्यो घटी भएर जानु नै पर्छ। तर जाँदाखेरि तपाईँको बिचमा केही अब्स्ट्याकल आउन सक्छ, अन्धकारको रातको कुराहरू तपाईँको जीवनमा घट्न सक्छ। तर त्यो घटे तापनि तपाईँले सबैभन्दा पहिले चाहिँ परमेश्वरसँग भरोसा गर्नुपर्छ। प्रस्थानको पुस्तक 14:14 मूसाले इस्राएलीलाई भने, परमप्रभु तिमीहरूको निम्ति लड्नुहुन्छ, केवल तिमीहरू स्थिर बस। के रे? तिमीहरू के रे? स्थिर बस। जब तपाईँ स्थिर विश्वासमा बस्नुहुन्छ नि, परमेश्वरले तपाईँको युद्ध लड्नुहुन्छ। तपाईँको लडाइँ तपाईँ आफू मात्र होइन, तर तपाईँको लडाइँ परमेश्वरले गर्नुहुन्छ। आमेन। तपाईँको हरेक लडाइँ छ जीवनमा, तपाईँले अहिले लडिराख्नु भएको छ। परमेश्वरसँग मात्र भरोसा र विश्वास गर्नुहोस्, परमेश्वरले आफै युद्ध गर्नुहुन्छ। प्रिय, हाम्रो हात सानो छ हामी लडाइँ गर्नको लागि, हाम्रो टाउको सानो छ, हाम्रो समाजलाई हामी भ्याउँदैनौँ, हाम्रो बुद्धिले त्यो स्थानमा हामी पुग्न सक्दैनौँ, हाम्रो कार्य हाम्रो नजुक छ, हामी गर्न सक्दैनौँ, हामीसँग कनेक्सन छैन, हामीसँग म्यान पावर छैन, हामीसँग कुनै पनि स्रोतहरू छैन, तर मात्र परमेश्वर हुनुहुन्छ। जब हामी परमेश्वरमाथि भरोसा राख्छौँ नि, अन्तिममा परमेश्वरले सबै कुरो हाम्रो निम्ति असलमा परिवर्तन गर्नुहुन्छ। आमेन। असलमा परिवर्तन गर्नुहुन्छ। बाइबलमा नि रातको समयमा धेरै कुराहरू घटेको छ, राम्रो कुरा होइन, नराम्रो कुराहरू। तपाईँले संसारमा मेजोरिटीमा न्युज सुन्नुहोस् न, न्युज सुन्दाखेरि सधैँ तपाईँले रातको समयमा नराम्रो न्युज सुन्नुहुन्छ। रातको समयमा शैतान सक्रिय हुन्छ, रातको समयमा शैतानले मानिसको जीवनमा धेरै काम गर्छ, रातको समयमा नै। तर म तपाईँलाई भनौँ, रातको समयमा नै परमेश्वरले आज हाम्रो जीवनमा धेरै धेरै राम्रो काम गर्नुहुन्छ, धेरै धेरै ठुलो काम गर्नुहुन्छ। शैतानलाई थाहा छ
जब यिनीहरूको जीवनमा परिस्थिति नराम्रो हुन्छ, जब यिनीहरूको जीवनमा द स्पिरिचुअल वारफेयर हाम्रो जीवनमा जब आउँदाखेरि आत्मिक लडाइँ जब हाम्रो जीवनमा आउँदाखेरि साँच्चै त्यो कुरा सायद तपाईँले कतिजनाले भोकेर आउनुभएको छ होला। स्पिरिटमा तपाईँले ड्राइनेस फिल गर्नुहुन्छ, वचन तपाईँमा नभएको जस्तो हुन्छ, तपाईँमा उराट जीवन लाग्छ, केही कुरा पनि तपाईँले हरियो देख्नुहुन्न, चारैतिर तपाईँले सुक्खा र त्यो महसुस गर्नुहुन्छ। रातको समय यो नै हो प्रिय। मैले रातको समय भन्नु बित्तिकै राति मात्र त्यो हुन्छ भन्नु खोजेको होइन। दिउँसै तपाईँको जीवनमा रात पर्न सक्छ, दिउँसै तपाईँको जीवन रात पर्न सक्छ। त्यो भएर यहाँनिर बाइबलले के भन्छ, नेक्स्ट हामी जाउँ त। नेक्स्ट वचन सङ्ग्रह पुस्तक हामी 30:5 जाउँ। यहाँ के भन्छ, किनकि उहाँको क्रोध क्षणभरको मात्रा हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ। यहाँ हेर्नुहोस् त, बट जोय कम्स इन द मर्निङ, weeping may endure for a night. Weeping may endure for a night, but joy comes in the morning. यहाँ बाइबलले भन्नुपर्ने नि, राति चाहिँ आनन्द आउँछ भन्नुपर्ने होइन। हामी सोच्दा राति चाहिँ आनन्द आउँछ भन्नुपर्ने, अनि दिउँसो चाहिँ आँसु आउँछ भन्नुपर्ने नि। तर बाइबलले के भनेको छ, के रे यहाँ के भनेको छ, आँसु चाहिँ रातभर मात्र बग्छ। आँसु चाहिँ रातभर मात्र बग्छ भनेको रातको समयमा, जीवनको अप्ठ्यारो परिस्थितिमा सायद तपाईँ रुनुभएको छ होला, सायद तपाईँ छटपटाउनु हुन्छ होला, सायद तपाईँलाई बेसारा लाग्छ होला, मेरो कोही पनि छैन, त्यो चाहिँ रातभरि मात्रै। Weeping may endure for a night. A night means what? Singular night. It might be a week. It might be a month, not years and years. सायद हुन सक्छ तपाईँको रातको समय हप्ता दिन हुन सक्छ, सायद अन्धकारको समय महिना दिनको हुन सक्छ, तर वर्षौं वर्ष त्यो स्थानमा तपाईँ बस्नु पर्दैन, क्षणभर मात्र। Weeping may endure for a night, but joy comes in the morning. तर के अरे, आनन्द कहिले आउँछ अरे, बिहान आनन्द आउँछ। सबैले भन्नुहोस् त आमेन। त्यसैले बाइबलले भन्छ, एफिसीको पुस्तक तपाईँले 6:13 पाउनुहुन्छ, stand in the evil day. What is been a day? A singular day. हाम्रो खराब दिन आउन सक्छ, त्यो खराब दिनमा चाहिँ स्थिर रहनु पर्यो। त्यो भएर मूसाले इजरायललाई भन्यो, केवल तिमीहरू स्थिर बस, परमेश्वरले तिमीहरूको लागि युद्ध गर्नुहुन्छ। But he who love life and sees good days, जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्छ, हाम्रो लागि चाहिँ प्रिय असल दिनहरू छ। सबैले भन्नुहोस् त आमेन। माइट बी हाम्रो लागि खराब दिन डे कुनै केही समय हुन सक्छ, तर हाम्रो लागि चाहिँ असल दिनहरू चाहिँ इट्स अन द अहेड प्रिय। त्यो भएर रातिको समयमा सायद तपाईँको अप्ठ्यारो परिस्थिति भएर जीवनमा जाँदै हुनुहुन्छ, यो घडी यो समय तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ गए तापनि प्रिय रातासम्म रहिराख्दैन। हामीलाई प्रकृतिले पनि सिकाउँछ, जब राति हुन्छ प्रिय बिहान हुन्छ। दुःख पछाडि अवश्य सुख हुन्छ। त्यसैले गर्दा जब दुःख आउँछ नि, नआत्तिनु प्रिय। दुःख आउँदाखेरि तपाईँले आफ्नो लाइफलाई कहिले पनि अन्त्य नगर्नु। धेरै मान्छेले लाइफलाई अन्त्य कतिखेर सुसाइड गरेको छ तपाईँलाई थाहा छ? जब रातको समय हुन्छ नि, रात भनेको जब उनीहरूको जीवनमा नराम्रो परिस्थितिहरू घट्छ नि, जब उनीहरूको जीवन उनीहरूले सोध्छ यहाँदेखि उता लाइफ रहेन रहेछ, मलाई मात्र जिन्दगीभरि किन यस्तो, जिन्दगीभरि म सुख नपाउने भए, मेरो सायद जिन्दगी यति नै रहेछ भनेर उनीहरूले लाइफलाई अन्तिम गर्छ, फिनिस गर्छ। तर सुन्नुहोस् प्रिय, हाम्रो जीवनमा दुःख आउँछ, आउँदैन भनेको छैन बाइबलले, दुःख आउँछ। विपिङ मे एन्ड्योर फर अ नाइट, त्यो रातमा आउन सक्छ, रुनुहुन्छ, कराउनुहुन्छ प्रिय। परमेश्वरसँग भरोसा गर्नुहोस्, स्थिर मात्रै तपाईँ बस्नुहोस् न, तपाईँले आफ्नो जीवनमा असल दिनहरू तपाईँले देख्नुहुनेछ। आमेन। तपाईँले असल दिनहरू तपाईँले देख्नुहुनेछ। के तपाईँ त्यो परिस्थिति भएर जाँदै हुनुहुन्छ? तपाईँलाई लाग्छ मेरो कोही पनि छैन, म बेसहारा छु, साराहीन छु, मलाई कसैले माया गर्दैन, मेरो आफ्नो निर्णयको कारणले गर्दा मैले आफ्नो आधारहरू सबै घुमाएको छु, मलाई मण्डलीले प्रेम गर्दैन,
मेरो जीवनमा यस्तो रोग छ, जुन रोग चाहिँ डक्टरले भनेको छ अब निको हुँदैन, मैले जिन्दगीभरि दबाई खानुपर्छ, म यो बोझमा नै बस्नुपर्छ। तपाईँलाई लागेको छ अब मेरो जीवनमा असल दिनहरू छैन, मैले मुख हेर्नु सक्दिनँ कसैको, मेरो इज्जत हराएको छ। तपाईँले भन्दै हुनुहुन्छ, प्रिय परमेश्वरको वचनले भन्छ उहाँले खरानीलाई पनि सुन्दरताको मुकुटमा परिवर्तन गर्नुहुन्छ। आमेन। He turned ashes into beauty. तपाईँले केही कुरा जलाउनुहोस् न, खरानी हुन्छ, तर त्यही फर्ममा तपाईँले कहिले लिनु सक्नुहुन्न, मात्रै परमेश्वर हुन्छ जसले खरानीलाई सुन्दरताको मुकुटमा परिवर्तन गर्नुहुन्छ। तपाईँले भन्दै हुनुहुन्छ, पास्टर जोसेफ मैले आफ्नो इज्जतहरू हराएको छु, म संसारमा या समाजमा मैले आफ्नो मुख देखाउन सक्दिनँ, तर परमेश्वरको वचनले भन्छ म तिमीहरूको शर्मको साटो दोब्बर आदर फर्काइदिनेछु। परमेश्वर हुन्छ जसले मानिसलाई मेमोरी दिनुहुने, परमेश्वर आफै हुनुहुन्छ यो मेमोरीलाई फर्गटफुल बनाउनु हुने। He has the power. Trust in him. तपाईँलाई लाग्छ मेरो बाटो अँधेरो छ, मेरो बाटो अप्ठ्यारो छ, अब म हिँड्नु सक्दिनँ, बाइबलले भन्छ तिमीहरूको खल्चक खुल्चुङ बाटोलाई म सम्म बनाइदिनेछु। आमेन। तपाईँलाई लाग्छ अब म निको हुँदिनँ, परमेश्वरको वचनले भन्छ I'll restore to you, म तिमीहरूको हेल्थलाई, स्वास्थ्यलाई म रिस्टोर गराउनेछु। सुदिनहरू तपाईँले अगाडि देख्नुहुनेछ। आमेन। सुस्वास्थ्यमा तपाईँ जिउनु हुनेछ, मात्र परमेश्वरसँग भरोसा गरेर स्थिर बस्नुहोस्। या रोग विराम छ, केही दिनको समयको लागि मात्र आएको छ, इट हेज एक्सपायरी डेट, त्यसको डेट एक्सपायर हुँदैछ। तपाईँको जीवनमा समस्या आइरहेको छ, केही समय सायद तपाईँलाई गाह्रो पर्छ होला, तपाईँ रुनुहुन्छ होला, कराउनुहुन्छ होला, चिच्याउनुहुन्छ होला, तर जीवनमा कहिले पनि हरेस नखानुहोस्। अब यति नै होइन रहेछ, हामी मानिस भएको कारणले गर्दा त्यो भावना हामीसँग बग्छ, आँसुहरू बग्छ। मैले यो कुरा भनेको छुइनँ कतिजनालाई, तपाईँ मैले भने तपाईँ छक्क पर्नुहुन्छ। मेरो समयमा पनि मैले इभिल डे मैले धेरै महसुस गरेको छु। यो 2021 मेदेखि नोभेम्बर लास्टसम्म, अक्टोबर लास्टसम्म मेरो जीवनमा यस्तो परिस्थिति भएर गयो नि प्रिय। मैले हाँसेर प्रचार गरेँ त्यत्रो 5 महिना, मैले एकचोटि पनि मैले मिस गरिनँ, हाँसेर प्रचार गरेँ। तपाईँको बिचमा मैले वचन प्रचार गरेँ, तर म भित्र म सधैँ रुन्थेँ प्रिय। मेमा मेरो 2 महिनाको जेन्डर छुट्याएको थिएन, के थियो, तर हामी धेरै वी आर सो एक्साइटेड। फर्स्ट बेबी हामीले प्रार्थना गरेको थियौँ परमेश्वरसँग, हामी यति धेरै खुसी भएको थियौँ, तर अनफर्चुनेटली मिसक्यारेज भयो। किन कसरी भयो त्यो थाहा भएन। जब मिसक्यारेज भयो यस्तो ठुलो म रुएँ, जीवन म कहिले पनि रुको थिइनँ। मैले सोच्थेँ खासै मिसक्यारेज नर्मल जस्तो लाग्थ्यो, तर धेरै गाह्रो हुँदो रहेछ। स्पेसली मेरो श्रीमती रातैभरि रुने, उसलाई एक्लै महसुस हुँदो रहेछ, मेरो साथमा कोही छैन जस्तो हुँदो रहेछ, रातैभरि रुने। हामीले 3 दिन त हाम्रो मुखमा खाना पसेन प्रिय, मैले कसलाई पनि भनिनँ। त्यस्तो स्थान भएर गइरहेको थिएँ, यति धेरै चोट भइरहेको थियो। त्यो चोट निको भएको थिएन। ती बिचमै फेरि 3 जना म्यान लिडर, तपाईँलाई थाहा छ, जसलाई मैले जीवनको 1/3 लाइफ मैले स्पेन्ड गरेको थिएँ, उनीहरूलाई मेरो जीवन दिएको थिएँ। उनीहरू कस्तो स्थानमा थियो र मैले कुन स्थानमा पुऱ्याएको थिएँ। उनीहरूलाई जस्तो मैले जीवनमा कसलाई पनि प्रभुमा त्यस्तो धेरै लेबर मैले गरेको थिइनँ, मेरो जीवनमा अर्पण गरेको थिएँ। अन्तिममा उनीहरूबाट ठुलो धोका मैले पाउनु पर्यो। त्यस पछाडि मलाई यति पोइजन इमेलहरू आयो नि, यति पोइजन इमेल आयो। तपाईँले सोसियल मिडियामा चारैतिर मेरो बारेमा तपाईँले नराम्रो कुराहरू तपाईँले पाउनुभयो, सुन्नुभयो मेरो बारेमा, मेलिसियस। उनीहरूले फल्स एक्युजेसनहरू, मलाई धेरै कुरा मेरो चरित्रमाथि धेरै हत्या गर्यो। नखाएको बिक मेरो जीवनमा लाग्यो। मैले यतिसम्म सोचेँ प्रिय, अब म सेवकाई छोडिदिन्छु, सेवकाई छोड्छु, राम्रो विश्वासी हुन्छु। मलाई विभिन्न मैले रातभरि म सुत्थिनँ। सुन्नुहोस् न कस्तो भयो ल, रातभरि सुत्दिनँ, दिउँसोभरि सुत्दिनँ। कति प्रायः सुत्दाखेरि त मैले स्लिपिङ ट्याब्लेट खाएर सुतेको छु।
एज अ पास्टर भएर म अनेस्टली भनिरहेको छु। त्यस्तो परिस्थिति आयो, तर पनि मलाई परमेश्वरले त्यो रातको घडी, अन्धकारको घडीबाट म गएँ नि, जाँदाखेरि मलाई परमेश्वरले विभिन्न कुराहरू मलाई उहाँले सिकाउनु भयो। मेरो भित्र आत्मामा एकजना कसले मलाई एउटा पक्रेको जस्तो लाग्थ्यो, भनेको सम्हालेको जस्तो लाग्थ्यो। म छोड्छु भनेर मैले धेरै प्रयास गरेँ, तर मलाई भित्र एकजनाले somebody is holding me, भित्र समातेको। मैले परमेश्वर कहाँ हुनुहुन्छ भनेर धेरै प्रश्न गरेँ। मैले सेवा गरेको परमेश्वर खोइ, यत्रो वर्ष मैले तपाईँको सेवकाई गरेँ, खोइ परमेश्वर आज के मेरो जीवनमा यस्तै घटना घट्छ, यस्तो किन घट्यो भनेर मैले परमेश्वरलाई वाइ भनेर धेरै प्रश्न गरेँ। धेरै मैले प्रश्न गरेँ, एज मैले अनेस्टली भनिरहेको छु, धेरै प्रश्न गरेँ। परमेश्वर सायद तपाईँ हुनुहुँदो भए त यो परिस्थिति घट्ने थिएन, मलाई किन यस्तो परिस्थिति घट्यो? चोटमाथि चोट, चोटमाथि चोट, यस्तो धेरै चोट पर्यो। तर थाहा छ परमेश्वरले त्यो समय मलाई धेरै कुराहरू सिकाउनु भयो। उहाँले मलाई दर्शनमा उहाँले मलाई कस्तो कस्तो कुराहरू प्रकट गर्नुभयो। अनि उहाँले मलाई यति कुराहरू भन्नुभयो, छोरा मलाई मानिसले किन घृणा गर्यो? बिना कारण यिनीहरूले मलाई घृणा गर्यो। मारिन लगेको थोमा जाइ म डोराएर मलाई लग्यो, तर मैले आफ्नो मुख खोलिनँ। मैले एक शब्द मुख खोलिनँ। मैले सोसल मिडियामा आएर म यस्तो होइन भनेर आई नेभर सेड। मैले मुख कसैलाई खोलिनँ। मेरो गल्ती छैन भनेर मैले खोलिनँ। अझै पनि म खोल्न चाहन्न, किनभने त्यो युद्ध मेरो होइन, त्यो युद्ध परमेश्वरको। आमेन। त्यो भएर प्रिय, सायद त्यो स्थान भएर कतिजना तपाईँ जाँदै हुनुहुन्छ होला, जीवनमा कहिले पनि हार नखानुहोस्। मलाई किन कसरी थाहा छैन, होइन, तर मलाई यति नै थाहा छ, आवर गॉड इज गुड गॉड। आमेन। हाम्रो परमेश्वर असल परमेश्वर हुनुहुन्छ। उहाँले जसरी पनि अन्तिममा उहाँले सबै कुरा भलाइमा परिवर्तन गर्नुहुन्छ। सबैले भन्नुहोस् न आमेन। उहाँलाई प्रेम गर्नेहरूको लागि सबै कुरा अन्तिममा उहाँले भलाइमा उत्पन्न गर्नुहुन्छ। सायद तपाईँको जीवनमा यस्तो परिस्थितिहरू आउन सक्छ, परमेश्वरले सायद तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। सायद तपाईँको जीवनमा आँसु रोदन तपाईँको जीवनमा आउन सक्छ, तर आए तापनि लाइफलाई कहिले गिभअप नगर्नुहोस्। आमेन। लाइफलाई गिभअप नगर्नु, स्थिर विश्वासमा गर्नुहोस्। आई एम बिलिभिङ फर च्याम्पियन। मैले परमेश्वरलाई विश्वास गरेको छु, परमेश्वरले मलाई रेस्टोर गर्नुहुन्छ। आमेन। उसको कोखमा, हाम्रो गर्भमा परमेश्वरले रेस्टोर गर्नुहुन्छ। जब आउँछ नि, जुन आउने संसार हल्लाउनेछ। आमेन। जब आउँछ नि, अब जन्मिन्छ नि, परमेश्वरले हाम्रो कोखमा दिनुहुन्छ नि, वन्डरफुल प्रिय। आई बिलिभ, म परमेश्वरले विश्वास गरेछु अनि परमेश्वरले मलाई देखाउनु भएको छ। तपाईँलाई म एउटा कुरा हिन्ट्स मात्रै दिन्छु। परमेश्वरले मलाई 5 वर्ष पर्खी भनेर देखाउनु भयो। यु विल सी एभ्रिथिङ, एभ्रिथिङ, यु विल सी एभ्रिथिङ। डरलाग्दो कुरा पनि छ परमेश्वरले देखाउनु भएको। कतिजनालाई म परमेश्वरले भनेको कुराहरू भन्छु, भन्दाखेरि मान्छेले कहिले विश्वास गर्दैन। अगमबाडी पनि कस्तो अगमबाडी आयो, सबै कुरा राम्रो थियो। 2 महिनाको गर्भ पनि थियो, चर्चमा केही भएको थिएन। त्यतिखेर परमेश्वर मसँग बोल्नुभयो चर्चमै। तपाईँलाई कतिजनालाई थाहा छ होला, शैतानले परमेश्वर भएकोमा गएर भन्यो मेरो बारेमा, हाम्रो मण्डलीको बारेमा। मैले दर्शनमा देखिरहेको छु, शैतानले परमेश्वर भएकोमा गएर भन्यो। शैतानले परमेश्वरले भन्नुभयो, मलाई भन्नुभयो, मूल भेडाहरूलाई तर्साउनको लागि मैले मूल गोठालालाई प्रहार गरेँ, तर त्यो डगमगाएन। आज शैतानले नि यो चर्चलाई ब्लाङ ब्लुङ पार्ने इच्छा थियो, ब्लाङ ब्लिङ पार्ने इच्छा थियो। कसरी? पहिले मलाई प्रहार गरेर। जब मलाई प्रहार गर्थ्यो, मण्डली सबै खतम हुन्थ्यो। अनि दर्शनमा मैले के देखेँ? उजाड भएको भूमिहरू। प्रहार त गर्यो, प्रहार गर्ने बित्तिकै के भयो? उजाड भूमि, चर्केको जमिनहरू मैले देखेँ। कतिजना थाहा छ मैले त्यो अगमबाडी गरेको? चर्केको जमिन देखेँ। तर जब चर्केको जमिन मैले देखेँ नि, जमिन देख्ने बित्तिकै आकाशबाट मैले वृष्टि पानी आएको देखेँ। जब पानी आएको देखेँ नि, त्यो चर्केको ठाउँबाट हरियो मुना पलाउँदै आयो। यति हरियो, यति हरियो, यति हरियो, यति हरियो भयो नि प्रिय। अब हाम्रो जीवन हरियो हुँदैछ। आमेन। हाम्रो जीवनमा परमेश्वरले
अचम्मको कामहरू गर्दै हुनुहुन्छ। हो हामी टुटेको छौँ, हो हामी फुटेको छौँ, हो हामी लुटिएको छौँ, हो हाम्रो इज्जत हराएको छ, हो हाम्रो पहिचान हराएको छ, हो मानिसको नजरमा हामी गिरेको छौँ, तर परमेश्वरको नजरमा सधैँ हाम्रो शिर उच्च छ। आमेन, हालेलुया। परमेश्वरको नजरमा 5 वर्ष प्रिय पर्खिनुहोस्, यु सी द रिजल्ट। परमेश्वरले मलाई भन्नुभएको छ। डरलाग्दो कुरा म तपाईँलाई भन्न चाहन्न, यस्तो डरलाग्दो कुरा परमेश्वरले मलाई देखाउनु भएको छ नि, द्याट विल ह्यापेन। हुँदैछ प्रिय, यो 5 वर्षको समयमा त्यो कुरा हुँदैछ। मलाई डर लाग्छ प्रभु, त्यो नहोस् जस्तो लाग्छ मलाई। मैले भन्नु चाहेको चाहिँ मेरो जीवनमा स्पिरिचुअल वारफेयर 5 महिना लाग्यो। दिस 5 month मैले यहाँ र प्रचार गरेँ तापनि मैले परमेश्वरको प्रेजेन्स महसुस गरिनँ प्रिय। आई फिल ड्राई इन माई स्पिरिट, आत्मामा ड्राई। मलाई त्यत्तिकै मान्छेसँग बोल्नु मन पर्दैन। हो विश्वासीसँग बोल्नुपर्छ जय मुखले मात्रै, तर भित्र मेरो एक प्रकारको त्यो भित्र वेदना थियो, मेरो भित्र चोटहरू थियो। अनि मलाई परमेश्वरले के भन्नुभयो थाहा छ? नोभेम्बर 1st विकदेखि तेरो असल दिनहरू सुरु हुँदैछ। एक्ज्याक्टली अक्टोबर लास्टमा सबै कुरो अन्त्यम भयो, सबै युद्धहरू वार ओभर भयो। जब नोभेम्बर 1st लाग्यो, परमेश्वरले भन्नुभयो तेरो दिन अब सुदिनहरू आउँदैछ, तेरो लागि सुदिनहरू आउँदैछ। अनि त्यो बेला नोभेम्बरमा पनि 32 वर्ष पछाडि परमेश्वरले मलाई घर दिनुभयो। आमेन। रेफ्युजी घर नभएको घर पाउँदाखेरि त एक प्रकारको परमेश्वरलाई धेरै धन्यवाद, खुसी र आनन्द हुँदो रहेछ। म धेरै खुसी भएँ। अब मेरो दिन सुदिनहरू आएको छ। तपाईँको लागि पनि गुड डेज आर अहेड प्रिय। तपाईँको जीवनमा त्यस्तो समस्याबाट तपाईँ जानुपर्ने हुन्छ। कोही बेला तपाईँलाई लाग्छ ओहो परमेश्वरभन्दा पनि शैतान ठुलो जस्तो तपाईँलाई लाग्छ, किनभने शैतानले यत्रो बर्बाद गर्यो, शैतानले यत्रो मेरो जीवनमा अनिष्ट गर्यो, शैतानले मेरो जीवनमा यस्तो धेरै नराम्रो कुराहरू गर्यो। सायद तपाईँलाई लाग्छ नि प्रिय, तर बाइबलले भन्छ पहिलो यूहन्ना 4:4 भन्छ जो तिमीहरू भित्र हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। परमेश्वर तपाईँ भित्र हुनुहुन्छ, पवित्र आत्मा तपाईँ भित्र हुनुहुन्छ, संसारमा हुनेभन्दा महान हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। उहाँ महान हुनुहुन्छ प्रिय, म महान परमेश्वर हुनुहुन्छ। अघि नै मैले भने रातको समयमा जब मेरो अन्धकारको घटीबाट गएँ नि, अन्धकारको घटीबाट आउँदाखेरि म धेरैचोटि झन्डैले एक्सिडेन्टमा पनि परेँ। सुन्दै हुनुहुन्छ? झन्डै मरेँ 5 महिनामा। यस्तो स्थिति भएर गएँ 5 महिनामा। रातको समयमा शैतान सक्रिय हुन्छ भनेको जब तपाईँ त्यो स्थिति भएर जानुहुन्छ नि, जाँदाखेरि शैतानले तपाईँलाई छिट्टै मार्न खोज्छ। त्यो समयमा उसले मौका पाउँछ तपाईँलाई हानि गर्नको लागि। त्यो बेला तपाईँले ब्याड डिसिसन गर्न सक्नुहुन्छ। त्यो बेला तपाईँले नराम्रो निर्णय गरेको कारणले गर्दा तपाईँ जीवनभरि पस्ताउनु पर्ने हुन्छ। शैतानले त्यही बेला तपाईँको दिमागमा आएर काम गर्छ प्रिय। जब सुत्थेँ नि म रात पर्दाखेरि, जब सुत्थेँ नि त्यो अन्धकारको घटीमा सुत्दाखेरि मनभरि कुरा खेल्ने प्रिय। नराम्रो कुरा होइन, राम्रै कुरा खेल्ने, कहिलेको राम्रो कुराहरू खेल्ने। त्यो कुराले गर्दा मलाई सुत्नै नदिने, रातैभरि सुत्नै नदिने, कुरा मात्र खेल्ने, कुराहरू मात्र खेल्ने, डिप्रेसिभ थटहरू। म एउटा डिप्रेसन जस्तो पनि मेरो जीवनमा भयो। एउटा मान्छेको एउटा ब्रेन हुन्छ अरे, जब डिप्रेसन हुँदा त्यो ब्रेन चट्टै चुट्यो भने सधैँको लागि डिप्रेसन उसले दबाई खानुपर्छ अरे। म पनि त्यस्तै भएर गएँ, त्यो ठाउँ भएर गएँ। मलाई रिस उठ्थ्यो धेरै, त्यत्तिकै रिस उठ्ने। मलाई कोहीसँग बोल्नु मन नलाग्ने, मलाई अरूसँग हिँड्नै मन नलाग्ने, जबरजस्ती म हिँड्थेँ। त्यो स्थिति भएर म गएको छु प्रिय। तर म तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो अन्धकारको समयमा नि परमेश्वरको स्वर्गदूत शैतानभन्दा धेरै सक्रिय हुन्छ। सबैले भन्नुहोस् त आमेन। शैतानलाई थाहा छ अन्धकारको समयमा म सक्रिय हुनुपर्छ भनेर, तर परमेश्वर अन्धकारको समयमा धेरै सक्रिय हुनुहुन्छ। रातको समयमा जब प्रेतहरूलाई जेलमा लगेको थियो, जेलमा लाँदाखेरि स्वर्गदूत रातको समय गएर ढोका उगारिदिएको छ। हेर्नुहोस् त, रातको समयमा जब याकुब आफ्नो दाजु एसावबाट भागिरहेको थियो ज्यान जोगाउनको लागि,
मृत्युको डरले आफ्नो पिताको घर पनि छोडेर ऊ भागेको थियो। जब ऊ भाग्दाखेरि नि ऊ बेथेलमा पुगेको छ। कहाँ पुगेको छ अरे? बेथेलमा पुगेको छ। अनि बेथेलमा पुग्दाखेरि उसले एउटा दर्शन देखेको छ। त्यो दर्शन हामी उत्पत्तिको पुस्तक 28को 12मा जाउँ। उत्पत्तिको पुस्तक 28को 12। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पो चाहिँ स्वर्गसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लिने र ओर्लिने गर्दो रहेछन्। जब उसले सपना देखे नि बेथेलमा, सपना देख्दाखेरि उसले एउटा भर्याङ देखेको छ। के अरे? ल्याटर। सबैले भन्नुहोस् त भर्याङ। उसले भर्याङ देखेको छ अनि त्यो भर्याङमा चाहिँ स्वर्गसम्मै छुएको छ। अनि त्यो भर्याङमा चाहिँ स्वर्गदूत उक्लिने ओर्लिने उसले देखेको छ। केमा? रातको समयमा। परमेश्वरले किन उसलाई रातको समयमा काम गर्नुभयो, किन दिनमा गर्नु भएन? किनभने ऊ अन्धकारको घटीबाट गइरहेको थियो। भनेको चाहिँ ऊ डर थियो, उसको जीवन अनरेस्ट थियो। मलाई कहिले भेट्छ र भए मलाई मार्छ। उसले ज्यान जोगाउनको लागि ऊ शत्रुदेखि भागिरहेको थियो। त्यो बेला परमेश्वर रातको समयमा बोल्नुभयो अनि रातको समयमा उसले सपना देखेको छ, स्वर्गदूत उक्लिँदै उर्लिँदै गरेको। प्रिय, हाम्रो जीवनमा पनि जब तपाईँ रातको समय भएर जानुहुन्छ, अन्धकारको घटी भएर जानुहुन्छ नि, त्यो समयमा तपाईँको निम्ति पनि स्वर्गदूत उक्लिँदै ओर्लँदै, त्यो उक्लिँदै ओर्लै भनेको के हो? परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ तपाईँको लागि। फेरि माथि खबर स्वर्गदूत लिएर जान्छ, परमेश्वरको उत्तर लिएर जान्छ, तपाईँको खबर लिएर माथि जान्छ, फेरि स्वर्गदूत उत्तर लिएर आउँछ। जे कुरा तिमीहरूले पृथ्वीमा बाँध्छौ त्यो कुरा केमा बानिनेछ? स्वर्गमा बानिनेछ। जे कुरा तिमीहरूले स्वर्गमा फुकाल्नेछौ त्यो पृथ्वीमा फुक्लिनेछ। त्यो भनेको स्वर्गदूतले हाम्रो जीवनमा 24/7 काम गरिराखेको हुन्छ। स्वर्गदूत चाहिँ हाम्रो लागि, मुक्ति पाउनेहरूका निम्ति, सबैको लागि एउटा सेवा दिने आत्माहरू हुन्। सबैले भन्नुहोस् त आमेन। स्वर्गदूतले तपाईँको जीवनमा काम गरिरहेको हुन्छ। अब यो भर्याङ भनेको के हो? यो याकुबले देखेको भर्याङ चाहिँ के हो? यहाँ हामी यूहन्नाको पुस्तक 1:51 जाउँ त के भन्छ? तर 51 यूहन्नाको पुस्तक 1:51ले भन्छ, अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले स्वर्ग उग्रेको र परमेश्वरका दूतलाई मानिसको पुत्रमाथि उक्लँदै र उर्लिँदै गरेको देख्नेछौ। यहाँ हेर्नुहोस् त के भन्छ बाइबलले? मानिसको पुत्रमाथि तिमीले के देख्नेछौ अरे? उक्लँदै र उर्लँदै गरेको देख्नेछौ। को? स्वर्गदूत। भनेपछि जुन दर्शनमा याकुबले देखेको भर्याङ थियो नि, त्यो भर्याङ प्रभु येशू हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। आज प्रभु येशूको कारणले गरेर स्वर्गदूत, परमेश्वरको स्वर्गदूत हाम्रो जीवनमा सधैँ उक्लिँदै र ओर्लिँदै गइरहेको हुन्छ। तपाईँको लागि डेलिभरेन्स, आमेन, छुटकारा, आशिष, चङ्गाई, शान्ति, आनन्द स्वर्गदूत 24/7 काम गरिरहेको हुन्छ। अन्धकारको समयमा सायद परमेश्वर तपाईँलाई छैन, ड्राइनेस भए तापनि प्रिय, तपाईँले विश्वास गर्नुहोस्, परमेश्वरको स्वर्गदूत तपाईँको लागि उक्लिँदै ओर्लिँदै गर्नुहुन्छ। कसो कारणले? येशूको कारणले। आमेन। येशूमाथि हामीले विश्वास राखेको छौँ। जसरी याकुबले देखेको त्यो भर्याङ चाहिँ स्वर्गसम्मै भनेको चाहिँ परमेश्वरले मानिस र स्वर्गको उहाँले मध्यस्थ गर्नुभयो प्रभु येशूले। अनि प्रभु येशू चाहिँ एउटा भर्याङ बनिनु भएको छ। अनि उहाँमाथि, मानिसको पुत्रमाथि स्वर्गदूतहरू उक्लिँदै ओर्लिँदै गरेको हामी देख्छौँ। प्रिय, विश्वास गर्नुहोस्, अहिले पनि तपाईँको लागि स्वर्गदूतले काम गरिराख्नु भएको छ। तपाईँले देख्नुभएको छैन? अनसिन वर्ल्डमा तपाईँलाई थाहा छैन। तपाईँ त अहिले गाडीमा सुइँ घर जानुहुन्छ, तर स्वर्गदूतले बाटोमा ट्रान्जिट मिलाइराख्नु भएको छ। कुन लफडालाई कहाँ लानु पर्ने, कुनलाई चाहिँ कता पुर्याउनु पर्ने र तपाईँलाई कतिको ढिलो बनाउनु पर्ने र तपाईँलाई ढिलो पार्नको लागि को मान्छे अल्झाउने त्यहाँ दिनुपर्ने, परमेश्वरले सबै स्वर्गदूतद्वारा काम गरिराख्नु भएको हुन्छ। तपाईँको लाइफमा 1 सेकेन्डले पनि तपाईँले जीवन पाउनुहुन्छ। प्रिय, 1 सेकेन्डले पनि, छिटो होस् या ढिलोले, 1 सेकेन्डले
परमेश्वरले तपाईँलाई जीवन दिनुहुन्छ। कारण किन? स्वर्गदूत तपाईँको लागि काम गरिरहेको हुन्छ। आज प्रभु यीशु हामीसँग हुनुहुन्छ। उहाँले कहिले हामीलाई छाड्नुहुन्न, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। सायद तपाईँ चुक्नु होला, सायद तपाईँ झुक्नु होला, सायद तपाईँको जीवनमा नराम्रो कुराहरू छ होला, तर परमेश्वरले ही विल नेभर लिभ यु नर फर्सेक यु, नेभर एभर। उहाँले कहिले पनि छाड्नुहुन्न। एमेन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँले छाड्नुहुन्न। त्यसैले गर्दा उहाँले स्वर्गदूतहरू दिनुभएको छ। अन्धकारको समय तपाईँ घटीबाट गइराख्नु भएको छ, स्वर्गदूतले तपाईँको जीवनमा काम गरिरहेको छ। तपाईँलाई कसरी छुटाउनु पर्ने हो? खबर लिएर माथि गइरहेको छ। खबर स्वर्गको लिएर डाउन तपाईँलाई उत्तर दिइरहेको छ। त्यो तपाईँले विश्वास गर्नुहोस् त, परमेश्वरले तपाईँको जीवनमा कति धेरै महान काम गर्नुहुन्छ। अन्धकारको कुराहरू छ प्रिय, ज्योति आउँदैछ। रात पछाडि दिन अवश्य आउँछ प्रिय। स्थिर बस्नु हामी विश्वासमा। आमेन, हालेलुया। त्यसैले भजन सङ्ग्रह पुस्तक तपाईँले 23:4 पाउनुहुन्छ, अन्धकारको घटीबाट हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। दो यु वक थ्रु द भ्याली अफ स्याडो अफ डेथ, यु विल फियर नो मोर, फर यु आर विथ मी। हामी अन्धकारको घटीबाट दो यु वक थ्रु द भ्याली अफ स्याडो अफ डेथ, हामी हिँड्नुपर्छ प्रिय, हामी बसिराख्नु पर्दैन। आमेन। अँध्यारो समयमा हामी के गर्नु पर्दैन? बस्नु पर्दैन। यु डोन्ट ह्याभ टु सिट, तपाईँ बस्नु पर्दैन, बट यु हेभ टु वाक। त्यहाँबाट तपाईँ हिँड्नुपर्छ। भ्याली अफ स्याडो अफ डेथ, यु विल नट फियर, फर यु आर विथ मी। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी डराउनु पर्दैन। तपाईँको अन्धकारको समयमा नि तपाईँ त्यतिकै बसिराख्नु पर्दैन। तपाईँ रातैभरि तपाईँ रुनु पर्दैन। तपाईँको जीवनमा परिस्थिति नाजुक, तपाईँको जीवन सधैँ बिग्रेको, तपाईँको जीवनमा सधैँ समस्या आइलाग्दैन प्रिय। तपाईँ त्यो बेला तपाईँ जानुपर्ने हुन्छ, तपाईँ त्यो बेला जानुपर्ने हुन्छ। स्याडो अफ डेथ, तपाईँलाई थाहा छ, द स्याडो अफ टाइगर वोन्ट किल यु। बाघको छायाले तपाईँलाई मार्दैन प्रिय, त्यो भएर अन्धकारको छायाले पनि तपाईँलाई मार्दैन प्रिय। आमेन। छायाको सेन्स गर्नुहुन्छ सायद, त्यो घटीबाट तपाईँले आफूले अन्धकारमा तपाईँले पाउनुहुन्छ। यु डोन्ट ह्याभ टु वरी, यु डोन्ट ह्याभ टु फियर। वाइ? फर गॉड इज विथ अस। परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। इम्मानुएल, क्रिसमस आउँदैछ, इम्मानुएल, गॉड इज विथ अस। परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। यु विल नेभर लिभ यु, तपाईँलाई कहिले पनि छाड्नुहुन्न। सायद तपाईँलाई लाग्छ होला मलाई छाडेको। जब मैले एउटा स्टोरी सुन्दै थिएँ, एकजना परमेश्वरको महान छोरा, उसको जीवनमा यस्तो घटना घट्यो, अनि उसले परमेश्वरलाई प्रश्न गर्यो, परमेश्वर तपाईँ हुनुहुन्न। तर परमेश्वर दर्शनमा देखा पर्नुभयो र परमेश्वरले भन्नुभयो उहाँलाई, छोरा, जब उसले पाइला देख्यो नि, 4वटा पाइला देख्यो, अनि परमेश्वरलाई प्रश्न गर्यो, परमेश्वर यो पाइला के हो? परमेश्वरले भन्नुभयो, छोरा, त्यो 2टा पाइला तेरो हो, यो 2टा पाइला मेरो हो, तल मैले डोर्याएर हिँडेको छु। अनि एकछिन पछाडि एउटा मात्रै पाइला छ, उनी झन् ऊ डरायो, ला म मात्रै हिँडेको रहेछु भनेर फेरि परमेश्वरलाई प्रश्न गर्यो, परमेश्वर फेरि म देख्छु त 2टा मात्र पाइला, त्यो के हो? परमेश्वरले भन्नुभएछ, छोरा, त्यो पाइला मेरो हो, तल मैले बोकेको छु। आमेन। परमेश्वरलाई थाहा छ प्रिय, कहिले तपाईँलाई डराउनु पर्ने हो र कहिले तपाईँलाई बोक्नु पर्ने हो। तर यो 5 महिनामा नि परमेश्वरले मलाई बोक्नु भयो प्रिय। डराउनु भए साथ म घिसिन्थेँ होला, मेरो जीवनमा चोट हुन्थ्यो होला, तर परमेश्वरले मलाई बोकेर हिँड्नु भयो प्रिय। मेरो जीवनमा केही पनि नराम्रो कुराहरू भएन, तर परमेश्वरले मलाई यस्तो स्थिति भएर गएँ नि, म खाचाकुचुक भयो, धेरै सोचले मलाई सतायो, तर सताता पनि आइसी मलाई परमेश्वरले बोक्नु भयो। तपाईँलाई एउटा कुरा थाहा छ, संसारमा जतिजना मान्छे प्रख्यात र सफलता मानिसहरू छ नि, जतिजना परमेश्वरको छोराहरू छ नि बाइबलमा या छोरीहरू छ नि, उनीहरूले सबैभन्दा सफलता रातको समयमा पाएको छ। भनेको चाहिँ डिफिकल्ट सिजनमा पाएको छ, नाइट सिजनमा उनीहरूले पाएको छ। आई रेस्ट हालेलुया हामी गाउँछ नि, होइन? यो तपाईँले यसको टेस्टिमनी सुन्नुभएको छ। यस्तो स्थिति भएर गएको छ नि उनीहरू, अनि त्यो परमेश्वरले उनीहरूलाई गीत दिनुभएको छ। आयु 35:10 भन्छ, जसले राति गीतहरू दिनुहुन्छ। इट्स टाइम टु सिङ प्रिय।
के तपाईँ राति हुनुहुन्छ? रातमा हुनुहुन्छ? रातको समय उहाँले के दिनुहुन्छ अरे? गीतहरू दिनुहुन्छ। यदि तपाईँ त्यो स्थिति भएर गइराख्नु भएको छ, इट्स टाइम टु सिङ। परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरलाई आराधना गर्नुहोस्। त्यो समयमा परमेश्वरलाई महिमा दिनुहोस्, स्तुति दिनुहोस्, प्रशंसा दिनुहोस्। जब त्यो स्थिति भएर म गएँ नि, जाँदाखेरि शैतानले पनि टेम्प्ट गरिहाल्छ। त्यो बेलामा युट्युब हेऱ्यो, त्यही पनि जियोग्राफी हेर्ने अनि फुटबल हेर्ने, राति निद्रा लाग्दैन। अनि जब परमेश्वरले मलाई सिकाउनु भयो, अन्य भाषामा प्रार्थना गर्न लागेँ। अनि त्यहाँदेखि वचन मैले मेडिटेट गर्न लागेँ। जब मैले अन्य भाषा वचन मेडिटेट र कम्युनियन निरन्तर गर्न थालेँ नि, मेरो जीवनमा सबै कुरा आस्ते आस्ते बिलाउँदै गरेको मैले देखेँ। जब तपाईँ त्यो स्थिति भएर जानुहुन्छ, प्लिज जाँदाखेरि टिभी अन गरेर नबस्नुहोस्। निन्द्रै लागेन, कति सोचहरू आएको, कति दुःखहरू, कति समस्याहरू। त्यो बेला फेरि रेडियो अन नगर्नुहोस् र आफ्नो दुःख अरूलाई पनि नभन्नुहोस्। त्यो समय के गर्ने? मेडिटेट गर्ने। के गर्ने रे? मेडिटेट। उहाँको वचनलाई तपाईँले मेडिटेट गर्ने। च्यु अन इट। निन्द्रा लाग्दैन? म त जब आँखा चिम गरिरहेको छु, आँखा चिम गरेको छ, आँखा चाहिँ चिम हुन्छ तर मन चाहिँ सुतेको हुँदैन। त्यो अनुभव तपाईँले गर्नुभएको छ? आँखा चिम गर्छ तर यो सुतेको हुँदैन, मनभरि कुराहरू खेलिबस्छ। तर त्यो समयमा के गर्ने? मैले परमेश्वरको वचन त्यो समयमा मेडिटेट गरिबस्थेँ। द लर्ड इज माई शेफर्ड, आई शेल नट वान्ट। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन, सुरक्षाको घटी हुँदैन प्रभु, आधारको घटी हुँदैन प्रभु। मेरो जीवनमा विश्वासीको घटी हुँदैन, किनभने तपाईँ मेरो गोठालो हुनुहुन्छ। जब मैले मेडिटेट गरिरहेको थिएँ, त्यो सबै नराम्रो थट्सहरू आस्ते आस्ते गइबस्थ्यो, आस्ते आस्ते गइबस्थ्यो। त्यसैले गर्दा मेडिटेट गरिराख्नुहोस्। जीवन तपाईँको अन्तिम भएको छैन, तपाईँको सास छ, अझै परमेश्वरको आश तपाईँमा छ। आमेन। त्यही भएर आयुबको पुस्तकमा हामी यहाँ 14 हामी 7देखि 9मा जाउँ त। आयुबको पुस्तक यहाँ भन्छ, रुखको लागि आशा हुन्छ, काटियो भने पनि त्यो फेरि पलाउने हुन्छ र त्यसमा नयाँ पालुवा पलाउन थामिँदैन। त्यसका जराहरू भुइँमा छिपिएको र त्यसको ठुटा जमिनभित्र मरे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ र कलिलो बोट झैँ त्यो पलाएर आउँछ। यहाँनिर नि परमेश्वरले हामीलाई एउटा रुखको चित्र दिइराख्नु भएको छ। तपाईँले घरमा एउटा रुख काट्नुहोस् न, यो काम लागेन भने रुख काट्नुहोस् न। त्यो रुख काटिए तापनि त्यसको आशा हुन्छ। कसरी भन्दाखेरि त्यसको जरा मरे तापनि, पुरानो भए तापनि, ठुट्टा मरे तापनि, तर पानीको गन्ध पायो भने, सेन्स अफ वाटर, यो पानी भनेको के हो? पानी भनेको एउटा परमेश्वरको वचनको चित्र हो। प्रभु यीशुले भन्नुभयो, आई एम द लिभिङ वाटर, म जिउँदो पानी हो। जब तपाईँले प्रभु यीशु र उहाँको वचन जब तपाईँले मन गरिराख्नुहुन्छ नि, सायद तपाईँलाई लाग्छ होला, पास्टर जोसेफ मेरो जीवनमा आशै छैन, म मरेको छु। ठुटा भनेको के? त्यो ठुटालाई कसले हेर्छ? रुखलाई पो हेर्छ, त्यो ठुटालाई कसले हेर्छ? म ठुटा छु, मरेको ठुटा। मेरो इज्जत छैन, मेरो सुन्दरता हराएको छ, मेरो मुख मैले देखाउन सकेको छुइनँ, मेरो शरीरमा यति दुर्बल रोग र बिरामले म ग्रस्त भएको छु, मेरो शरीर पनि अस्तित्वमा छैन। तपाईँ भन्दै हुनुहुन्छ जसरी ठुटाले पानीको गन्ध मात्रै पाए भने त्यो फेरि मौलाउँछ। प्रिया के हुन्छ अरे? मौलाउँछ। परमेश्वरले तपाईँको जीवनमा नयाँ ऋतु दिनुहुन्छ होला। आज तपाईँले देख्नुहुन्छ त्यो रुखलाई सुन्दरता विहीन छ, तर समय आउँछ जब परमेश्वरको एउटा सिजन आउँछ नि, त्यो ऋतु आउँछ नि, त्यो रुख पनि तपाईँलाई हेरौँ हेरौँ लाग्छ। आफ्नो जीवन के तपाईँले आफूलाई ऐनामा हेर्दा रुखो लाग्छ? आफ्नो जीवनसँग तपाईँ कन्टेन हुनुहुन्न, सन्तोक हुनुहुन्न? आफ्नो जीवन देख्दा र आफ्नो परिवार र भविष्य देख्दा तपाईँलाई झुर लाग्छ? एउटै मात्र उपाय छ प्रिय, परमेश्वरको वचन। जब तपाईँले मनन गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, त्यसलाई भिजन तपाईँले देख्नुहुन्छ। एउटा भिजन देख्नुहोस् त, सबैले हामीले देखेको छौँ। आमेन।
पानीको अनि साइन्स अफ वाटर। त्यही भएर प्रभु यीशुले भन्नुभयो, इफ यु अबाइड इन मी एन्ड माई वर्ड्स अबाइड इन यु, आस्क वाट एभर यु वान्ट यु डिजायर इट सेल बी डन फर यु। यदि तिमीहरू ममा रह्यौ र मेरो वचन तिमीहरू भित्र रह्यौ भने तिमीहरूले जे इच्छा लाग्छ मागा, त्यो तिमीहरूको लागि हुनेछ। परमेश्वरको वचन सो इम्पोर्टेन्ट छ प्रिय। यो वचनलाई म यति धेरै माया गर्छु नि प्रिय। आई लभ हिज वर्ड। म उहाँको वचनसँग प्रेममा फँसेको छु प्रिय। यो वचनको कारणले गर्दा नै मेरो रातको समय दिनमा परिवर्तन भएको छ। मैले कोही मान्छेसँग सल्लाह मागिनँ प्रिय। मैले यस्तो मान्छेलाई आदर गरेको थिएँ नि जीवनमा नि, हाइली स्टेम नेक्स्ट टु जिजस। त्यो मान्छेले मलाई यस्तो जीवनमा धोका दिए नि प्रिय, मेरो जीवन डाङडुङ बिगारिदियो। मैले कोही मान्छेलाई सुनाएन म यस्तो परिस्थिति भएर गएँ, अब के गरौँ भनेर म आत्तिनँ। मात्र वान थिङ आई नो हिज वर्ड। मैले उहाँको वचनलाई जाने अनि उहाँको वचनलाई जब मैले मनन गर्न थालेँ नि, पानीको गन्ध मात्रै पाएँ के प्रिय। मेरो मरेको ठुटा थियो नि त्यो पनि नयाँ पालुवा भएर आएको छ। अब सक्दैन। आमेन, हालेलुया। अब मौलाको छ, बौलाउँदैन। आमेन, प्रेज द लर्ड। अब हरियर ताजा भएको छ। फेरि यो नेक्स्ट लेभल, नेक्स्ट एनोइन्टिङमा अझै हायर कलिङमा जाँदाखेरि सायद अर्को परिस्थिति आउन सक्छ। तर मेरो परमेश्वरले रहस्य मलाई उहाँले वचनमा देखाउनु भयो। यही वचनद्वारा म माथिल्लो स्थानमा गएँ भने अबको दिनहरूमा आए तापनि म यहीद्वारा फेरि माथि जानेछु। जसरी दानिएल पनि सिंहको खोरभित्र छिरे तापनि उनले परमेश्वरमाथि भरोसा राख्यो र परमेश्वरले स्वर्गदूत राति नै पठाउनु भयो र स्वर्गदूतले त्यसको मुख बन्द गरिदियो। त्यसरी नै मेरो परमेश्वरले पनि सबै मानिसको मुख बन्द गर्नुहुन्छ। आमेन। सबै मानिसलाई चुप गराउने मेरो परमेश्वर हुनुहुन्छ। प्रेज द लर्ड। त्यसैले गर्दा तपाईँ पनि रातको समयमा तपाईँ जाँदै हुनुहुन्छ, आशा छैन पास्टर जोसेफ लाइफ खलास, अब जिउँदिन तपाईँ भन्दै हुनुहुन्छ, तपाईँको लागि आशा छ। यदि त्यस्तो रुख तपाईँले देख्नुभएको छ भने हाम्रो घरमा आउनुहोस्। अस्ति मैले अलिकति काटेर राखेको छु। ठुट्टा त ठुट्टासँग काटेको रहेछ प्रिय, तर ठुट्टादेखि पनि म यहाँ आइरहेको र त्यसलाई पनि फेरि काटिदिएँ मैले। पिक्चर इट आउट। आमेन। You shall be like a plant. You shall be like a plant planted by the rivers of water. तपाईँ चाहिँ नि त्यो झाडीमा उम्रेको खसाकै परेको त्यो तपाईँ रुख होइन। You are planted means somebody is nourishing you. Somebody is taking care of you. You are planted. तपाईँको घरको फुल नि त्यो त्यतिको भुरुक्क उम्रेको होइन। You planted and you put water. हो किन भन्नुहोस् त? यु टेक केयर इट। तपाईँले त्यसलाई वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। सेम तपाईँ हामी पनि त्यस्तै हो। परमेश्वरले हामीलाई रोप्नु भएको छ प्रिय, हामी उम्रेको होइन। आमेन। हामीले परमेश्वरलाई खोजेनौँ तर परमेश्वरले हामीलाई खोज्नुभयो। परमेश्वरले हामीलाई रोज्नुभयो। परमेश्वरले हामीले चुनेनौँ, परमेश्वरले हामीलाई चुन्नुभयो। हाम्रो जीवनमा एउटा कारण छ, परमेश्वरले हामीलाई संसारमा राख्नुभएको। सायद सिजन लाइफमा त्यो ऋतु भएर हामी गए तापनि, तर प्रिय रातदेखि अवश्य दिन आउँछ। हरेक कुरोको समय छ। उहाँले आफ्नो समयमा सबै सुन्दर बनाउनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। ख्रिस्ट येशूको समयमा उहाँले सुरु गर्नुभयो, परमेश्वर आफैले उहाँको समयमा अन्त्य गर्नुहुन्छ प्रिय। यु डोन्ट ह्याभ टु वरी। अब योसियोकै परमेश्वरले दिनुभयो। मैले जति थाम्दा पनि हुँदैन, जति कोसिस गर्दा पनि मैले हुँदैन प्रिय। किनभने यदि परमेश्वरले घर बनाउनु भएन भने बनाउने काम व्यर्थ। यदि परमेश्वरले सहरको रक्षा गर्नु भएन भने रखवालीको काम व्यर्थै व्यर्थ हुन्छ प्रिय। त्यसैले गरेर प्रिय हामी परमेश्वरको भेडाहरू हौँ। यदि भेडाको गोठालो छैन भने इन्सेक्योर भेडा कहिले पनि सुत्न सक्दैन। देयर इज समबडी। तपाईँलाई कसैले वास्ता गर्नुहुन्छ, कसैले तपाईँलाई सहारा दिनुहुन्छ, कसैले तपाईँलाई प्रोटेक्ट गर्नुहुन्छ। परमेश्वर हुनुहुन्छ प्रिय। आमेन। परमेश्वर हुनुहुन्छ। हामी फाइनल हामी जाउँ त उत्पत्तिको पुस्तक 15 अस्ति हामीले हेरेका छौँ, तर यहाँबाट म तपाईँलाई केही कुरा बताउन चाहन्छु। त्यसपछि दर्शनमा अब्राम कहाँ परमेश्वरको वचन यो वचन आयो, अब्राम तँ नडरा, तेरो ढाल म नै हुँ,
र तेरो इनाम अत्यन्त ठुलो हुनेछ. And after these things, the word of the Lord came to Abram in a vision, saying, Do not be afraid, Abram. I'm your shield and your exceedingly great reward. मलाई एनकेजी भर्सन मन पर्यो. Not reward, but exceedingly great reward. Exceedingly great reward. Reward means salary. Exceeding great reward. I'm your shield. म तेरो ढाल हो. अब यो shield भनेको Hebrew word for shield is megan, which means all surrounding shield, 360 degree protection. 360 degree. यो कति डिग्री रे? 360 डिग्री. इजरायलको समयमा अगाडि मात्रै सुरक्षा गर्ने हुन्थ्यो. यताबाट हान्यो भने मर्यो प्रिया, टाउकोबाट हान्यो भने मर्यो. तर परमेश्वरले भन्नुभयो, अब्राम डु नट बी एफ्रेड. यो समय कतिखेर भन्नुभएको थाहा छ? अब्राम 14 मा हेर्नुभयो भने अब्रामले लडाइँ 4वटा राज्यसँग उसले लडाइँ गरेर आएको छ. 4वटा राज्यसँग लडाइँ गरेर जब ऊ आयो नि, ऊ डराएको छ. ला अब मलाई मार्ने हो कि, किनभने मैले पनि लडाइँ गरेर आएको छु. अब तिनीहरू ग्याङ मिलेर आएर मलाई मार्ने हो कि भनेर अब्राम धेरै डराएको थियो. ऊ सुत्नु सकेको थिएन. अन्त वर्ड अफ द लर्ड केम इन भिजन. परमेश्वरको वचन केमा आयो? दर्शनमा आयो. जब दर्शनमा आयो, परमेश्वरले भन्नुभयो, अब्राम आइ एम योर शिल्ड. परमेश्वरले आज तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँ पनि कि अब्राम जस्तो अँध्यारो समयमा, रातको समय तपाईँ भएर गइराख्नु भएको छ. परमेश्वरले तपाईँको जीवनमा अहिले भन्दै हुनुहुन्छ, आई एम योर शिल्ड, आई एम योर 360 डिग्री प्रोटेक्सन. यु नो 360 डिग्री? 360 डिग्री प्रोटेक्सन. 360 डिग्री प्रोटेक्सन. एमेन, हालेलुया. 360 डिग्री प्रोटेक्सन. परमेश्वर तपाईँको निम्ति 360 डिग्री प्रोटेक्सन हुन्छ. बी सेफ, फिल सेफ. सधैँ आनन्द मनाउनुहोस्. परमेश्वरलाई धन्यवाद दिनुहोस्, प्रभु यो रातको समयमा गइरहेको छु, अन्धकारको समयमा गइरहेको छु, तर गए तापनि रात पछाडि दिन छ. God is your shepherd. He is a good shepherd. असल गोठालो हुनुहुन्छ, ओ भाँडाको गोठालो हुनुहुन्न. एमेन. उहाँलाई थाहा छ तपाईँलाई कसरी चराउनु पर्ने, हरियो खर्कामा कसरी लानुपर्ने, सुक्छेको पानी छेउमा कसरी तपाईँलाई डराउनु पर्ने. परमेश्वरलाई थाहा छ. भेडा कहिले तिर्खाउँछ र भेडा कहिले भोकाउँछ, गोठालोलाई थाहा हुन्छ. प्रिया, रिलाइ अन हिम. उहाँमा भरोसा गर्नुहोस्. ह्याभ फेथ अन हिम. उहाँमा विश्वास गर्नुहोस्. स्थिर बस्नुहोस्. तपाईँको जीवन उज्यालो हुन्छ. एमेन. सायद तपाईँको त्यो स्थिति भएर तपाईँ गइराख्नु भएको छ. ल गड, हाउ लङ, कति पर्खने प्रभु. यो वेटेड टाइम इज नट वेस्टेड टाइम. तपाईँले पर्खेको समय कहिले पनि खेरो जाँदैन. परमेश्वरले त्यो समयमा परमेश्वरले निश्चय नै काम गर्नुहुन्छ. तर आफ्नो विश्वास स्थिर राख्नुहोस्. विश्वासदेखि नतर्किनुहोस्. विश्वासदेखि तपाईँ नभाग्नुहोस्. परमेश्वरको त्यो समयमा झन् वचनसँग नजिक नजिक जानुहोस्. जसरी रुख काटिए तापनि, ठुट्टा मात्र रहे तापनि, जरा मरे तापनि, यदि त्यसले पानीको गन्ध पायो भने त्यो फेरि नयाँ भएर मौलाउँछ, नयाँ भएर आउँदैछ. तपाईँको जीवन त्यस्तो भयो त प्रिय, अबको दिनमा हेर्नुहोस् तपाईँको जीवन कति हरिया र ताजा हुन्छ. एमेन. तपाईँ मात्र आशिष छैन, तपाईँको कारणले अरू मानिस आशिष हुन्छ. तपाईँले मैले एउटा कुरा भनौँ, परमेश्वरले मलाई के भन्नुभयो, जुन स्थिति भएर तँ जाँदैछ नि छोरा, तेरो एक्सपिरियन्सले अरूलाई धेरै आशिष पुग्छ. तेरो टेस्टमनी, तेरो गवाईले अरू मानिसहरू बाँच्छ. तँ जस्तो भएर कतिजना मानिस जानुपर्छ. तेरो गवाईले अरू मानिस बाँच्छ. सायद शैतानले तपाईँलाई कागती आँखामा लगाइदिन्छ. परमेश्वरले त्यो झिक्रा ल्यामिनेटबाट तपाईँलाई खुवाइदिनुहुन्छ. आमेन, हालेलुया. कागतीको रस बनाएर परमेश्वर तपाईँलाई उल्टै खुवाइदिनुहुन्छ. शैतानले हाम्रो जीवन नराम्रो कुराहरू ल्याउँछ होला, आउँछ होला, विपत्ति, स्पिरिचुअल वारफेयर हाम्रो जीवनमा हुन्छ होला. स्थिर विश्वासमा रहनुहोस्. फाइट द गुड फाइट अफ फेथ. विश्वासको असल लडाइँ लडिराख्नुहोस्. नआत्तिनुहोस्, नडराउनुहोस्, न डगमगिनुहोस्. गड इज युवर शिल्ड. परमेश्वर तपाईँको, हि इज युवर मेगेन. 360 डिग्री प्रोटेक्सन. गड इज प्रोटेक्टिङ यु एभ्रिवेयर यु गो. तपाईँ जहाँ जानुहुन्छ, तपाईँलाई परिस्थिति जे छ, स्टिल तपाईँले परिस्थिति छ नि, तपाईँलाई लाग्छ होला प्रभु के भएर म स्थिर भएँ. देयर इज गड. स्वर्गदूत परमेश्वरले खटाउनु भएको छ तपाईँलाई सेवा दिनको लागि. एभ्री टाइम इज वर्किङ. एमेन, हालेलुया. प्रेज द लर्ड. तपाईँ आज आशिष हुनुहुन्छ. एमेन. म आशिष छु. आउनुहोस् न हाम्रो प्रभु यीशुलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ. यीशु धन्यवाद.
थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस।